तपाईं हेर्नु हुँदैछ नमस्ते गोरुबथान। गोरुबथान खण्ड 44 नम्बर समष्टि अन्तर्गत बेनुकृष्ण प्राथमिक पाठशालामा आज बिहान लगभग 10 बजेतिर अचानक फरेस्टका कटुसको ठूलो रुख फाँचिँदा पाठशालाको निकै क्षति पुर्याएको छ। पाठशालामा परीक्षा सञ्चालन भइरहेको थियो र सबै विद्यार्थीहरू र शिक्षक शिक्षिका पाठशाला भित्र नै रहेका थिए। पाठशाला वरिपरिका फरेस्टका रुखहरू नकाटिए भविष्यमा अझ ठूलो घटना हुने सम्भावना पाठशालाका शिक्षक शिक्षिका बताउँछन्। रुख लडेर पाठशालाको क्षति पुगेको खबर पाउने साथ समष्टि सभासद हर्कमान छेत्री पनि स्थलगत भ्रमण गर्न विद्यालय पुगेका थिए अनि पाठशालाबाट नै सम्बन्धित विभागसँग सभासदले कुराकानी पनि गरिसकेको जान्नमा आएको छ। आज 9 अगस्त 2023 साल समय 10:30 बजेको थियो। अचानक हाम्रो बेनुकृष्ण प्राथमिक पाठशाला अगाडिको जो फरेस्टको रुख हुन्छ त्यो एउटा ठुलो रुख ढल्दा चाहिँ त्यसले दुईवटा अरू पनि रुखलाई सँगसँगै ढलाएर ल्याउँदाखेरि स्कुलमाथि लाग्न पुग्यो, जसमा चाहिँ स्कुल पनि धेरै क्षतिग्रस्त भएको छ र यता डाइनिङ हलपट्टिको साइडमा पनि अर्को रुख लड्यो। त्यस कारणले गर्दाखेरि स्कुललाई एकदमै रिक्स भयो। नानीहरू सानसानो नानीहरू बाहिर त खेर धन्न भाग्यवश नानीहरूलाई चाहिँ अहिले कुनै क्षति पुगेन। स्टाफहरू सबैभित्रै थिए। पाठशाला चलि एक्जाम चलिरहेको समयमा यो घटना घट्यो अहिले भर्खरै र हामी सबै बेनुकृष्ण पाठशाला परिवारको पक्षबाट हामी यो सबै सम्बन्धित विभाग समक्ष पनि यो जाओस् भनेर आएर निरीक्षण गरिदिनु जाओस् भन्ने हामी यहाँबाट निवेदन गर्दैछौँ भनेर यो आजको एकदमै डरलाग्दो घटना हुनबाट चाहिँ हामी जोड्दिउँ। आज चाहिँ यस्तो प्रकारले यहाँ रुखहरू ढलेर निकाल्नु पऱ्यो।